दाई कस्तो देखिएको छ एनआरएम थैंक यू गुड लक पारा देखने लिंक फिर हेलो नमस्ते नमस्ते हजुर इज इट पॉसिबल टू मीट योर मैनेजर राइट नाउ सुन्नु दाइ यो ब्याङ्कमा त टोइलेट नै छैन रहेछ दाइ लेस्टरुम छ दाइ लेस्टरुम छ अनि एउटा मिलल छ अनि चु गर्ने थाम छ दाइ अनि अरू केही छैन दाइ एउटा प्लास्टिकको कुल्ची छ ओके दाइ दाइ सुन्न मैले त्यो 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 मेरो काम त्यो ब्याङ्कको नक्सा पास गरिसकेँ दाइ मेरो दिमागमा मैले पुरा स्केच गरिसकेँ दाइ मेरो यो दिमाग यो गीतीमा ओके दाइ I'll talk to you later, okay? I'm inside the bank right now. Okay, so, Mr. Thapa, how may I help you, sir? Well, I guess it's not a big deal for you, but I'd like to deposit some cash in tapaiko bank ma kamti ma pani. 3-4 crore rupees deposit garchu. Wow. Tyo pani cash. It's quite huge amount, sir. Sir, kei check of ichcha to kei garau ki yaha lai, sir lai? No college teeth problem. Eh, hajur hajur. Toklachia? Eh, huncha ni. Toklachia, masala wala toklachia.